नमस्ते साथीहरु, मैले घरमा सजिलोसँग वडापाउको लागि पाउरोटी ब्रेडहरू कसरी बनाउन सकिन्छ भन्ने बारेमा रेसिपी लिएर आएको छु। तपाईँहरूले यस भिडियोलाई लास्टसम्म हेरिसकेपछि सजिलोसँग बनाउन सक्नुहुनेछ र अब सुरु गरौँ भिडियो। के तपाई विभिन्न आइटमका खानाहरू बनाउनका लागि अनभिज्ञ हुनुहुन्छ? यदि त्यसो हो भने तपाईँसँग छ रमेश राज होम फुड कुकिङ रेसिपी। र हामीलाई ब्रेड बनाउनको लागि मैदाको आवश्यकता पर्छ। मैले 3 मिडियम कटोरी मैदा लिएको छु, 15 पिस बनाउँदैछु। त्यस्तै 1.5 टेबल स्पुन नुन राखेको छु, त्यस्तै 2 टेबल स्पुन इस्ट राखेको छु। तपाईँले यो इस्ट रासनको दोकानहरूमा जहाँ पनि पाउन सक्नुहुन्छ सजिलोसँग। त्यस्तै 2 टेबल स्पुन यसमा मैले चिनी मिक्स गरेको छु, किनभने हामीलाई इस्टलाई काम गर्नको लागि चिनीको आवश्यकता पर्छ। त्यस्तै 1 सर्भिस स्पुन तेल मिक्स गरेको छु। र यति गरिसकेपछि हामीले हल्का मनकुलिनो पानी लिनेछौँ र मनकुलिनो पानीले यसलाई आटा लगाउनुहोस्। र आटा तपाईँहरूले घरमा रोटी बनाउने भन्दा हल्का नरम गर्नुहोस्, अलि धेरै नरम गर्नुहोस्। र त्यसलाई लगाइसकेपछि तपाईँले ढाकेर एउटा बन्द ठाउँमा राखिदिनुहोस् 20-25 मिनटको लागि। त्यस्तै 20-25 मिनट राखिसकेपछि हाम्रो आटा फुलिएर यस्तो हुनेछ। र यस्तै गरेर तपाईँले 2 रिपिट गर्नुहोस्। 2 यसलाई यस्तै फुलाएर फुलाउँदै मालिस गर्दै गर्नुहोस् र लास्टमा गएर हाम्रो यति फुल्नेछ। र यो आटा फुलिसकेपछि यसलाई तपाईँले हल्का हातमा तेल लगाएर तपाईँसँग भएको ओभनको ट्रे लिनुहोस् र ट्रेमा तपाईँले राम्रोसँग तेल लगाउनुहोस् र साना साना पिसको हिसाबले यस्तो यो तरिकाले तपाईँहरूले बनाएर राख्नुहोस्। यसलाई राखिसकेपछि तपाईँहरूले ओभनमा राखिदिनुहोस् र ओभनलाई तपाईँहरूले 25-30 मिनटसम्म चालु नगरिकन चालु नगर्नुहोस् र यसलाई यत्तिकै राख्नुहोस्। र राखिसकेपछि यो फुल्लिनेछ। फुलिसकेपछि तपाईँले 30 मिनटपछि ओभन चालु गर्नुहोस्। 130 डिग्रीमा ओभन राख्नुहोस् र तपाईँहरूले चालु राखिदिनुहोस् 20-25 मिनट। 20-25 मिनटमा हाम्रो बनाएर यत्तिको तयारी हुनेछ। तर तयारी भइसकेपछि यसलाई तपाईँहरूले ट्रेबाट बाहिर निकालिसकेपछि तलतिर भागमा केही सामानहरू राखेर त्यसमाथि बल्ल ब्रेड राख्नुहोस् र ठन्डा गर्नुहोस्। ठन्डा गरिसकेपछि तपाईँहरूको ब्रेड भनेर तयार हुनेछ। र तपाईँहरूलाई के कस्तो लागेको छ मलाई कमेन्ट गर्न सक्नुहुनेछ। र आगामी दिनहरूमा अझै राम्रो राम्रो भिडियो लिएर आउने छु। मलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर साथ दिनुहोला।